यहाँहरू सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। हामी चाहिँ अब आज कक्षालाई निरन्तरता दिने क्रममा नै छौँ र हाम्रो यो प्रोबेबिलिटी थ्योरी अन्तर्गतको अगाडिका केही पछिलाई आवश्यक पर्छन् कि भनेर पढिएका केही थ्योरिटिकल पार्टहरू हाम्रा परमुटेसन, कम्बिनेसन, मल्टिप्लिकेसन प्रिन्सिपल, एडिटिभ प्रिन्सिपल त्योसँग सम्बन्धित केही कुराहरूलाई हामीले तयारी बनाएर राखेका छौँ। अब त्यो आवश्यकता अनुसार हामी त्यो तयारी गरेका कुराहरूलाई पछाडि पछाडि काम लाग्दै गयो भने युज गर्दै जानेछौँ। अहिलेसम्मको त्यो छ। अब प्रोबेबिलिटी थ्योरी भन्ने हाम्रो टपिक भएको हुनाले युनिट नै त्यो भएको हुनाले त्यसैसँग सम्बन्धित कन्टेन्ट चाहिँ अब हामी अगाडि बढाउन खोजिरहेका छौँ। अहिले चाहिँ हिजोसम्मको कुरा चाहिँ प्रोबेबिलिटी थ्योरीसँग सम्बन्धित भए पनि अलिकता ठ्याक्कै कोर कन्टेन्टमै प्रवेश नगरिएका टपिकहरू थिए र आजको क्लासमा चाहिँ यहाँहरूलाई मैले प्रोबेबिलिटीका बारेमा हामी मिलेर छलफल गर्नेछौँ। अब यो प्रोबेबिलिटी भन्ने शब्द चाहिँ अब तपाईहरु सबैसँगलाई वेल नोन शब्द हो। यो प्रोबेबिलिटी भने नेपालीमा सम्भाव्यता भन्ने बित्तिकै अलिकति फ्युचर ओरिएन्टेड खालको एउटा फेनोमेना हो यो कन्सेप्ट। अब यहाँ चाहिँ हामीलाई इन जनरल के अवगत छ भने हामी सबै जानकारी छौँ। यो प्रोबेबिलिटी भन्ने कुरा चाहिँ अलिकति अनसर्टेन कन्डिसन, के हुन्छ भन्ने कुरा थाहा नहुने अनसर्टेनिटी के त्यस्ता कुराहरूलाई हामी प्रोबेबिलिटी भन्छौँ। जस्तै होला भविष्यकाल के भविष्यमा यस्तो होला उस्तो होला भनेर हामीले त्योसँग सम्बन्धित रहेर यो प्रोबेबिलिटी भन्ने शब्दलाई सम्झिन्छौँ। प्रोबेबिलिटी भन्ने बित्तिकै के हुन्छ भन्ने थाहा छैन अनि कस्तो रिजल्ट आउँछ भन्ने कुरा थाहा छैन। जब त्यो रिजल्टसँग सम्बन्धित रहेर हामीले केही न केही एक्सपेरिमेन्ट गर्छौँ, त्यो एक्सपेरिमेन्ट गरिसकेपछि चाहिँ के भयो भन्ने कुरा चाहिँ थाहा हुन्छ। तसर्थ यो प्रोबेबिलिटी भन्ने एउटा अनसर्टेनिटी कन्डिसनलाई पनि हामीले केही निश्चित मापदण्ड, केही फिक्स नेचुरल फेनोमेनाहरू, केही फिक्स हुने ह्युमन रुल एन्ड रेगुलेसनहरू भनौँ न। अब किनकि कतिपय नियमहरू त अब मानिसहरूले बनाएका नियमहरू पनि छन्। जस्तै सन्डे मन्डे ट्युजडे भनेर यो म्यानमेड थिङ त हो नि। सन्डे मन्डे ट्युजडे म्यानमेड थिङ हो। अनि यो इयर, यो सबै यो हाम्रो जुन टाइम मेजरमेन्टका युनिटहरू छन्, मन्थ, इयर, यी सबै कुराहरू भनेका म्यानमेड कन्सेप्ट हुन्। मान्छेले आफ्नो दैनिक जीवन चलाउनको लागि, सजिलो गराउनको लागि यस्ता खालका स्केलहरू चाहिँ डिटरमाइन गरेको छ मानिसले। अनि यी प्रिडिटरमाइन्ड केही कन्डिसनहरू, कतिपय नेचुरल फेनोमेनाहरू, यी सम्पूर्ण कन्डिसनहरूलाई चाहिँ हामीले के हुन्छ कस्तो हुन्छ भनेर फिक्स गर्न सक्दैनौँ, तोक्न सक्दैनौँ, भन्न सक्दैनौँ। जब घटना घट्छ, घटेपछि रिजल्ट चाहिँ थाहा हुन्छ, तर भविष्यमा के हुन्छ भनेर ठ्याक्कै भन्न सकिन्न। तैपनि प्रिडिटरमाइन्ड रुल्स, रेगुलेसन्स एन्ड एजम्सन्सहरूका आधारमा चाहिँ हामीले यस्ता खालको घटनाको रिजल्ट आउने पोसिबिलिटिजहरू, अल्टरनेटिभ्सहरू यस्ता यस्ता हुन्छन् है भनेर एउटा म्याथमेटिकल वेमा स्टडी गर्ने म्याथको स्ट्याटिस्टिकल ब्रान्चलाई चाहिँ हामी प्रोबेबिलिटी भन्छौँ। यो चाहिँ तपाईँहरूलाई एक प्रकारको एउटा जनरल सेन्सको लागि, कमन सेन्सको रूपमा चाहिँ मैले यहाँलाई बताएँ। त्यही यस्ता खालका कुराहरूलाई चाहिँ अलिकति ल्याङ्ग्वेजमा लेख्दा चाहिँ कसरी भनिएको रहेछ भनेर भन्दा, प्रोबेबिलिटी इज अ ब्रान्च अफ म्याथमेटिक्स कन्सर्निङ न्युमेरिकल डिस्क्रिप्सन्स अफ, यहाँसम्म त ठिक छ, न्युमेरिकल डिस्क्रिप्सन गरे त म्याथमा त त्यही नै गरिने हो। हाउ लाइकली एन इभेन्ट इज टु अकर अर हाउ लाइकली इट इज द्याट अ प्रपोजिसन इज ट्रु। हेर्नुहोस् त, यसले के भन्छ अरे, अ न्युमेरिकल भ्यालु डिस्क्राइबिङ द पोसिबिलिटी अफ ह्यापनिङ एन इभेन्ट अन्डर सर्टेन कन्डिसन इज कल्ड प्रोबेबिलिटी भन्छ। यो चाहिँ न्युमेरिकल डिग्री अफ अनसर्टेनिटी पनि भन्छ यसलाई, न्युमेरिकल डिग्री अफ अनसर्टेनिटी त्यो पनि भन्छ। अनि यसमा जति पनि हामी एउटा न्युमेरिकल क्याल्कुलेसनहरू गर्छौँ, त्यो न्युमेरिकल क्याल्कुलेसन चाहिँ प्रिडिटरमाइन्ड एजम्सन्सहरूका आधारमा, त्यो हामीले म्यान मेड कतिपय एउटा स्केलिङहरूका आधारमा चाहिँ यस्ता यस्ता इभेन्टहरू आउन सक्छ, यस्तो यस्तो कन्डिसनहरू हुनसक्छ भनेर डिफाइन गर्न सकिने यो म्याथमेटिकल फेनोमेनालाई चाहिँ हामी प्रोबेबिलिटी भनेर भन्छौँ। अब प्रोबेबिलिटी भने के हो भनेर एक प्रकारले एकदम कङ्क्रिट वेमा यही हो भनेर भन्नुभन्दा पनि प्रोबेबिलिटी भनेकै
कतिपय इभेन्टहरूको घटनाहरू घट्न सक्ने सम्भावनालाई विभिन्न अल्टरनेटिभहरूको एनालाइसिसका आधारमा न्युमेरिकल भ्यालु प्रदान गर्ने म्याथमेटिकल ब्रान्च चाहिँ हाम्रो के हो, प्रोबेबिलिटी हो भनेर हामीले यसलाई एउटा सामान्य डेफिनेसनको भाषामा लेख्न सक्छौँ। यो प्रोबेबिलिटीको बारेमा अब के भन्ने, अब कन्डिसन भनेका यो अनसर्टेनिटी, फ्युचर ओरिएन्टेड टास्क हो। फ्युचर ओरिएन्टेड कतिपय इभेन्टहरूबाट आउने रिजल्टलाई, आउटकम्सहरूलाई हामीले एक्सपेरिमेन्टभन्दा अगाडि नै यस्ता खालका एक्सपेरिमेन्टबाट प्राप्त गर्ने रिजल्टहरूको प्रोसेसिङ, अल्टरनेटिभ्स, पोसिबिलिटिजहरू यस्तो यस्तो हुन्छ है भनेर एउटा म्याथमेटिकल वेमा स्टडी गर्ने म्याथको ब्रान्च हो प्रोबेबिलिटी। अब यहाँहरूलाई मैले प्रोबेबिलिटीको सामान्य अर्थ चाहिँ यही अर्थमा बुझाउने प्रयास गरेँ। अब यहाँहरूको केही यसो जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। अब यसको बारेमा अब यो अमूर्त कुरा हो, अमूर्त कुरामा अब जति बोले पनि अब कन्डिसन मेन थेम त्यही हो भन्ने अर्थमा चाहिँ मैले बुझेँ। यहाँहरूको बुझाइमा प्रोबेबिलिटीलाई के कसरी बुझिरहनु भएको छ, कोही साथीहरूलाई चाहिँ यसो म पनि प्रोबेबिलिटीको बारेमा मैले बुझेको आफ्नो धारणा प्रस्तुत गर्छु भन्ने यहाँहरूमा चाहना छ भने यहाँहरूलाई चाहिँ फ्लोर ओपन छ है साथीहरू। कोही हुनुहुन्छ यसको बारेमा यसो केही लजिक दिने? अब ठिक छ भने हामी अर्कोमा जान्छौँ। अब यसका प्राविधिक पक्षहरूमा हामी छलफल गर्दै जाने हो। प्रोबेबिलिटीको बारेमा त्यसका प्राविधिक टर्मिनोलोजीहरू के हुन्, कसरी अगाडि बढ्छौँ, के रुलहरू हुन्छन्, कस्ता कस्ता रुलहरूमा हामी जान्छौँ भनेर एउटा सामान्य प्रोबेबिलिटीको एकदमै कम्प्लेक्स केसमा हामी कहिले पनि जाँदैनौँ। सामान्य सामान्य कुराहरूलाई एउटा सिम्पल वेबाट मात्रै प्रोबेबिलिटीको एउटा सिम्पल केसहरू मात्रै हामी स्टडी गर्छौँ यो च्याप्टरमा। प्रोबेबिलिटीका कम्प्लेक्स थ्योरीहरूमा चाहिँ हामी जाने छैनौँ। त्यसकारणले यहाँहरूले धेरै अति नै पर्छ भन्ने चाहिँ लाग्दैन। ल यति भने मैले प्रोबेबिलिटीको डेफिनेसनको बारेमा। अब यहाँ भएका ल्याङ्ग्वेजहरू तपाईँले स्लाइड पाएपछि यसो पढ्नु होला, गुगल सर्च गर्नु होला। अब यस्ता डेफिनेसन अब जताततै छन्, पढ्ने सोर्सको खाँचो छैन। अब हामीलाई त्यो एउटा जाँगरको खाँचो हो, यहाँहरू जाँगरीले हुनुहुन्छ, त्यसमा कुनै गाह्रो भएन। र प्रोबेबिलिटीलाई अब मैले भनेकै सेन्समा मात्रै यही हो भन्ने अर्थमा भन्दा पनि तपाईँले प्रोबेबिलिटीको एउटा मेन कन्सेप्ट आफूमा डेभलप गर्नुभन्दा अगाडि चाहिँ विभिन्न सोर्सहरूबाट प्रोबेबिलिटीका बारेमा एक्जाम्पलहरू, कन्सेप्टहरूको बारेमा त्यो डिस्क्रिप्सनहरू चाहिँ बुझेर अझ आफूलाई स्ट्रङ बनाउनुहुन्छ भन्ने आशा छ भन्दै यहाँहरूलाई मैले प्रोबेबिलिटी भन्ने फिल्डमा प्रयोग हुने केही स्पेसल टर्मिनोलोजीहरू छन्, स्पेसिफिक वर्डहरू छन्। तिनै स्पेसिफिक वर्डहरूकै रिफरेन्समा हामी प्रोबेबिलिटी थ्योरीलाई जेनेरेट गर्दै गर्दै अगाडि बढ्नेछौँ र प्रोबेबिलिटीसँग सम्बन्धित रहेर आउने न्युमेरिकल प्रब्लमहरूलाई चाहिँ क्यालकुलेसन गर्ने प्रयास गर्नेछौँ। र यसमा छ सबैभन्दा पहिलो टर्मिनोलोजी एकदमै इम्पोर्टेन्ट, जहाँ प्रोबेबिलिटीका लागि युनिभर्सल सेटको रूपमा काम गर्ने असाध्यै महत्त्वपूर्ण शब्दको नाम हो स्याम्पल स्पेस। स्याम्पल स्पेस भने चाहिँ के त? स्याम्पल स्पेस कसरी बन्छ? स्याम्पल स्पेसलाई सेट थ्योरीको पर्सपेक्टिभबाट भन्ने हो भने युनिभर्सल सेट भन्न सकिन्छ। युनिभर्सल सेटको पोइन्ट अफ भ्यूबाट भन्ने हो भने, तर त्यही युनिभर्सल सेटलाई प्रोबेबिलिटीको पोइन्ट अफ भ्यूबाट भन्दा हामी स्याम्पल स्पेस भन्छौँ। के हो त स्याम्पल स्पेस भने? भन्दा कुनै पनि घटनामा कुनै पनि घटना घट्छ नि, हाम्रो नेचुरल प्रोसेसमा, नेचुरल फिनोमेनामा देयर आर सो मेनी घटनाज आर देयर। त्यस्ता घटना कति छन्? देयर आर सो मेनी इभेन्ट्स। ती सबै इभेन्ट्सहरू एउटा विदिन सम बााउन्ड्रीभित्र घट्ने गर्दछन्। त्यसका पोसिबिलिटीहरू पनि हुने पनि एउटा निश्चित बााउन्ड्री हुन्छ, त्योभन्दा बाहिर जाँदैन। तपाईँले 7 डेजका कुरा गर्नुभयो भने तपाईँले सन्डे टु स्याटरडे भन्दा बाहेकका कुरा तपाईँ गर्नुहुन्न। तपाईँले जुनसुकै काम कुनै दिन गर्नुभयो भने विदिन द रिफरेन्स अफ डेजमै गर्ने हो भने तपाईँका हरेक कामहरू सन्डे टु स्याटरडे मध्येको कुनै दिनमा घटेकै हुन्छ भने तपाईँले अब 7 डेजलाई पनि एउटा स्याम्पल स्पेस क्रिएट गर्न सक्नुहुन्छ। 7 डेजलाई पनि। अनि तपाईँले कोइनलाई फालिदिन सक्नुहुन्छ। तपाईँले कोइनलाई फालिदिनु भयो भने कोइनलाई फ्लिप गर्दाखेरि पल्टिन सक्ने सम्भावनाका साइडहरू भनेको दुईटा। त्यो भनेको कि हेड आउँछ कि टेल आउँछ, त्योभन्दा बढी आउँदैन। तर हेड आउँछ कि टेल आउँछ, नो कन्फर्म छैन। तर जे आए पनि एक्सपेरिमेन्ट गरिसकेपछि आउन सक्ने सम्भावित सम्पूर्ण पोसिबिलिटिजहरूको टोटल सेटलाई चाहिँ हामी स्याम्पल स्पेस भन्छौँ। यही कुरालाई चाहिँ अब यहाँ ल्याङ्ग्वेजमा लेखे मात्रै हो, द टोटल नम्बर अफ अल पोसिबल आउटकम्स अफ एन एक्सपेरिमेन्ट इज कल्ड स्याम्पल स्पेस भनियो।
एक्सपेरिमेन्टबाट घट्न सक्ने सम्पूर्ण घटनाहरूका सम्भावित केसहरूको कलेक्सनलाई हामी स्याम्पल स्पेस भन्छौँ र स्याम्पल स्पेसलाई हामीले स्याम्पल स्पेसकै फर्स्ट लेटर यो स्याम्पलको फर्स्ट लेटर एसले जनाउँछौँ। जहिले पनि स्याम्पल स्पेस भने चाहिँ हाम्रो यो कोर्समा चाहिँ यस भन्छौँ। अब तपाईँको प्रोबेबिलिटी थ्योरीका कम्प्लेक्स थ्योरीहरू मेजर म्याथतिरबाट पढ्दै जानुभयो भने स्याम्पल स्पेसलाई कहिलेका अरू सिम्बलहरू पनि प्रयोग गरिरहेका हुन्छौँ। प्रोबेबिलिटी फङ्सन डिस्ट्रिब्युसनहरूमा विभिन्न नामहरू दिन सकिन्छ। तैपनि इन जनरल हाम्रो एउटा बेसिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ स्याम्पल स्पेसको सिम्बलको नाम हो क्यापिटल यस। र स्याम्पल स्पेसमा कतिवटा पोसिबल आउटकम्सहरू होलान्। वाट इज द कार्डिनालिटी अफ द स्याम्पल स्पेस भनियो भने स्याम्पल स्पेसको कार्डिनालिटीलाई रिप्रेजेन्ट गर्नको लागि हामी एनएस प्रयोग गर्छौँ। किनभने प्रोबेबिलिटीमा जहिले पनि हाम्रो कार्डिनालिटी काउन्ट हुने हो। कार्डिनालिटीकै आधारमा हामीले प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने हुनाले वी अलवेज डिनोट द सिम्बल एनएस टु रिप्रेजेन्ट द कार्डिनालिटी अफ द गिभन स्याम्पल स्पेस भनेर यहाँहरूलाई मैले यो कार्डिनालिटीको कहिलेको नम्बर लेख्न पर्यो भने चाहिँ हामी एनएस भनेर लेख्छौँ। अब यहाँहरूलाई केही एक्जाम्पलहरू यहाँ प्रस्तुत गरिएको छ। अब डाइसको स्याम्पल स्पेस के हुन्छ त? डाइसको स्याम्पल स्पेस भनेको 1 to 6 नम्बरका नम्बरहरू हुन्, त्योभन्दा बढी आउनेवाला छैन। भनेपछि डाइसलाई फाल्दा 1 देखि 6 सम्मको कुन आउँछ भन्ने कुरा चाहिँ थाहा छैन हामीलाई। कुन पो आउँछ हो, प्रोबेबिलिटी भनेको त्यही हो कि एक्सपेरिमेन्ट गरेका छैनौँ, डाइस थ्रो गरेका छैनौँ, डाइस थ्रो नगरिकन के पल्टिन्छ भन्नेमा चाहिँ सर्टेनिटी छैन क्या हाम्रो, अब फिक्स छैन। तर एउटा कुरा चाहिँ ग्यारेन्टी छ नि, 1 देखि 6 सम्म मध्ये जुनसुकै एउटा पल्टिने चाहिँ 100% छ। तसर्थ डाइसमा भएका 1 to 6 नम्बरहरूका त्यो 6 वटा नम्बरहरू चाहिँ हाम्रा लागि डाइसको स्याम्पल स्पेस हो। सो वी क्यान राइट NS is equal to 6 in dice. Similarly, if we want to throw a coin, we will get either yes or T. यो दुईटा भन्दा बढी त पाइदैन। भनेपछि कोइनको लागि स्याम्पल स्पेस के रहेछ? पल्टिन सक्ने सम्भावनाहरू जे छन् त्यसैको कलेक्सन भनेको स्याम्पल स्पेस हो, यस टी हो। भनेपछि अब यस र टी अनि यहाँ चाहिँ के भनेर मान्न मिल्यो? 2 भनेर लेख्न मिल्यो। तपाईले अब प्लेइङ कार्डको कुरा गर्नुहुन्छ, तासका कुरा गर्नु भने तासमा अब 52 पत्ती कार्डहरू हुन्छन्। NS इज इक्वल टु 52 लेख्न पाइयो हो। यस्तै खालका कुराहरूलाई चाहिँ हामी स्याम्पल स्पेस भन्छौँ भनेर यहाँहरूलाई क्लियरिफाई गराएँ। अब यहाँहरूको के जिज्ञासा छ भने मैले त्यहाँ यहाँहरूलाई मैले फ्लोर प्रदान गरेँ, फेरि पनि भने है त। के छ, अलिकति मजा आएको छ कि यो कुरो भयो अलि? मजा आयो सर। साथीहरूको के क्वेसन छ भने भन्नु होला, होइन भने अब यो सामान्य थ्योरिटिकल कुराहरू नै हुन्, धेरै आत्तिनुपर्ने अवस्थामा छैनौँ हामी। स्याम्पल स्पेस भने चाहिँ त्यो रह्यो। अब स्याम्पल स्पेसमा चाहिँ तपाईँले जुनसुकै एक्सपेरिमेन्ट कन्डक्ट गर्नुभन्दा अगाडि त्यो एक्सपेरिमेन्ट पछि आउन सक्ने सम्पूर्ण घटनाहरूलाई तपाईँले लिस्टिङ गर्नुहुन्छ, सेट बिल्डर नोटेसनमा लेख्नुहुन्छ, त्यसलाई हामी भन्छौँ स्याम्पल स्पेस। तपाईँले 7 डेजका कुरा गर्नु भने कुनै पनि घटना 7 डेज मध्ये एकजना, अर्थात् म पोखरा भ्रमणमा जान चाहन्छु भने म आगामी हप्ता पोखरामा घुम्न जान चाहन्छु भन्यो भने 1 दिन जाने हो। त्यो जाने मध्ये कुन बार जाने भन्ने कुरा चाहिँ फिक्स नभएको हो। तर आइतबारदेखि शनिबारसम्मका जुनसुकै दिनमा जान्छु भन्ने कुरा ग्यारेन्टी छ। तसर्थ 7 डेजहरू पनि स्याम्पल स्पेस बन्न सक्छ, 12 मन्थहरू पनि स्याम्पल स्पेस बन्न सक्छ, विभिन्न अब नेचुरल नम्बरका सेटहरू पनि स्याम्पल स्पेस बन्न सक्छ। भने स्याम्पल स्पेस चाहिँ एक्सपेरिमेन्टबाट पाउन सक्ने सम्भावित सम्पूर्ण घटनाहरूको सेट हो भन्ने कुरा यहाँहरूलाई मैले जगजाहेर गरेँ। आवश्यकता अनुसार यो बुझ्दै बुझ्दै गइन्छ। अब इभेन्ट भने चाहिँ के त? इभेन्ट भने चाहिँ के? इभेन्ट भनेको घटना। घटना भने चाहिँ अब घटना भन्ने शब्द हाम्रो प्रोबेबिलिटीमा यो प्रयोग हुन्छ। घटना भने चाहिँ एक्सपेरिमेन्ट गर्नु हो। एक्सपेरिमेन्ट गरिसकेपछि जे आउँछ नि त्यो आउने रिजल्टलाई चाहिँ हामी इभेन्ट भन्छौँ। खास तपाईले डाइसलाई फाल्दिनुस्, डाइसलाई फाल्दाखेरि तपाईले मानव छक्का टप फेसमा छक्का पाउनु भयो भने त्यो 6 नम्बर चाहिँ डाइसको लागि इभेन्ट हुन्छ। अनि त्यो 6 पनि के हुन्छ? स्याम्पल स्पेसको कुनै एउटा नम्बर हो, फेरि त्यहाँ भित्रै पर्छ, अन्त त पर्दैन। डाइसमा सत्ता त हामी खोज्दैनौँ, डाइसमा न त 8 खोज्छौँ हामी,
हामीले डाइसलाई जतिसुकै उखाले पनि हामीले खोज्ने भनेको 1 to 6 हो। र हामीले फालिसकेपछि फाल्नुभन्दा अगाडि आउन सक्ने सबै समूहलाई पोसिबिलिटीमालाई सेटको रूपमा लेख्यौँ भने चाहिँ स्याम्पल स्पेस हो। अनि एक्सपेरिमेन्ट गरिसकेपछि जे पल्टिन्छ पल्टेको घट चाहिँ हेऱ्यौँ भने हाम्रो के हुन्छ फेरि इभेन्ट हुन्छ। त्यो चाहिँ इभेन्ट भयो भनेपछि इभेन्ट जहिले पनि स्याम्पल स्पेसको सबसेट हुन्छ। इभेन्ट भनेकै स्याम्पल स्पेस भित्र मध्येबाटै पर्छन्, बाहिर जाँदैन। तसर्थ वी क्यान से इभेन्ट इज एन सबसेट, इज अ सबसेट अफ स्याम्पल स्पेस भन्छौँ। र इभेन्टलाई इन जनरल हामीले ईले जनाउँछौँ, यो चाहिँ इभेन्टको ई भएको हो। तर हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ भने तपाईको एक्सपेरिमेन्ट जे छ त्यो एक्सपेरिमेन्टलाई सुहाउँदो शब्दको पहिलो लेटरबाट हाम्रो आवश्यकता अनुसार हामी इभेन्टलाई रिप्रेजेन्ट गर्नेछौँ। इभेन्ट भन्न त्यति आति नै पर्ने अवस्था चाहिँ छैन। इन जनरल चाहिँ ई हो, तर हामीले जुनसुकै इभेन्टलाई पनि त्यसको फर्स्ट लेटरले, जस्तै रेड बल भनिदियो भने हामी इभेन्टलाई आर मानिदिन्छौँ। व्हाइट बल्स भनेर पछाडि प्रब्लममा आयो भने द नम्बर अफ व्हाइट बल्स भनेर हामी डब्लुले जनाइदिन्छौँ। तर इन जनरल थ्योरिटिकल पार्टमा कन्सेप्ट डिफिनेसन लेख्दाखेरि चाहिँ इभेन्ट भनेर चाहिँ ई भन्यो। त्यो चाहिँ जुन इभेन्ट छ त्यसैको फर्स्ट लेटरले हामीले जनाउँछौँ भन्ने कुरा हो। र इभेन्टमा भएको कार्डिनल नम्बरहरू कतिवटा त भन्दाखेरि अघि हामीले 6 को कुरा गऱ्यौँ नि, त्यहाँ एउटा मात्रै आयो। अनि एउटा डाइसलाई फाल्दाखेरि अड नम्बर कतिवटा आउँछ भनेर भन्यो भने त फेरि के हुन्छ, अड नम्बर हामीले ओ भनिदिन सक्छौँ। ओमा कतिवटा सदस्य पर्छ त भन्दा डाइसको अड नम्बर भनेदेखि 1 पर्यो, 3 पर्यो, 5 पर्यो भनेपछि 3 हुने भयो हो। इभेन्टमा भएका सबै नम्बरहरूको समूहलाई चाहिँ हामी यनी अर्थात् जम्मा नम्बर चाहिँ यनी हुन्छ भनेर हामीले यसलाई रिप्रेजेन्ट गर्छौँ। र यो पनि सिम्पल इभेन्ट हो कि कम्पोजिट इभेन्ट हो कि भनेर त्यसलाई हामी क्लासिफाई गर्ने काम त हाम्रो अब अगाडि बढ्दै जान्छ। र यहाँहरूलाई यो स्लाइडमा चाहिँ मैले के भन्न चाहेँ भने स्याम्पल स्पेस र इभेन्ट भनेको प्रोबाबिलिटीका सबैभन्दा महत्त्वपूर्ण शब्दहरू हुन्। र यिनै दुईटा शब्दमा भएका कार्डिनालिटीहरूकै रेफरेन्समा हामी कुनै पनि इभेन्टको प्रोबाबिलिटी क्याल्कुलेसन गर्छौँ। र जहिले पनि प्रोबाबिलिटी के को निकालिन्छ, इभेन्टको निकालिन्छ। जहिले पनि प्रोबाबिलिटी इभेन्टको निकालिन्छ। यो चाहिँ हामीले एकदम स्लोगनै बनाउनु भएको हुन्छ, इभेन्टको प्रोबाबिलिटी क्याल्कुलेसन गरिन्छ जहिले पनि। ल यो स्लाइडमा केही छ यहाँहरूको क्वेसन छ भने साथीहरू, केही क्वेसन छ भने हजुरले राख्न सक्नुहुन्छ। होइन भने म अर्कोमा गएँ। अब यहाँ केही एक्जाम्पलहरू प्रस्तुत गरिएको छ। यसमा अब हामीले अहिलेसम्म जति गन्थन गर्यौँ त्यो गन्थन गरेकै कुराहरू यसमा छन्। होइन डाइस इज ड्रन भन्छ, थ्रोन पनि भनिन्छ। देन वी अब्टेन 5 अन द टप फेस भन्यो, पन्जा पल्टेछ। भनेपछि द नम्बर 5 इज अ सिङ्गल अर सिम्पल इभेन्ट। सिङ्गल मात्रै इभेन्ट छ भने त्यसलाई हामी सिम्पल भन्ने हो। तर कहिलेकाहीँ इभेन्ट पनि जस्तै अड नम्बर भनिदियो, इभन नम्बर भनिदियो, त्यसरी भन्दा त्यो इभेन्टमा 2 वा 2 भन्दा बढी मेम्बरहरू कन्सिस्ट गर्छ। त्यतिखेर चाहिँ हामी अरूलाई त्यसलाई कम्पोजिट इभेन्ट भनेर भनिदिन्छौँ। एउटा कोइन तपाईँले टोस गर्नुभयो भने तपाईँले कि यस पाउनुहुन्छ कि टी पाउनुहुन्छ। तसर्थ यस अर्थात् टी चाहिँ कोइनका लागि जहिले पनि इभेन्ट हुन्छ। र तपाईँले वेल सफल्ड प्याक अफ 52 प्लेइङ कार्ड्सहरूबाट कुनै एउटा कार्डलाई ड्र गर्नुभयो भने तपाईँले जुनसुकै त्यहाँका विभिन्न कार्डमा चाहिँ फेरि विभिन्न पोइन्ट अफ भ्यूबाट क्लासिफाई गरिएको हुन्छ। तपाईँले कलरको कुरा गरिरहनु भएको छ कि तपाईँले साइनको कुरा गरिरहनु भएको छ कि त्यो भने चाहिँ अब हट, डायमन्ड, क्लब होइन, अनि यस्ता यस्ता कुराहरू गरिरहनु भएको छ भने स्पिडहरू यिनीहरू गर्नु भएको छ कि तपाईँले त्यो नम्बरिङमा 1 का 2 को पारामा तपाईँले क्याल्कुलेसन गर्ने प्रयास गरिरहनु भएको छ कि वो विभिन्न रिफरेन्समा हामीले प्लेइङ कार्डका इभेन्टहरूलाई डिटरमाइन चाहिँ गर्न सक्छौँ। जे भए पनि तपाईँले कुनै पनि कार्डलाई ड्र गर्नुभयो भने त्यहाँबाट आउने तासलाई पनि इभेन्टको रूपमा लिन सक्नुहुन्छ भन्दै इभेन्ट भनेको स्याम्पल स्पेसको एउटा सबसेट हो। अर्थात् तिनै मध्येको स्याम्पल स्पेसमा भएका मध्येको कुनै घटनाहरू हुन्, कुनै पोइन्टहरू हुन्। ती पोइन्टहरू चाहिँ आफ्टर एक्सपेरिमेन्ट
देखा परेको रिजल्ट हो वा आउटकम हो भनेर हामीले इभेन्टलाई डिफाइन गर्न सक्छौँ र हामीले विभिन्न एक्सपेरिमेन्टहरूमा स्याम्पल स्पेस के हुन्छ र यसका इभेन्टहरू के हुन सक्छन् भनेर क्याल्कुलेसन गर्न सकियो भने प्रोबेबिलिटीको बेसिक कन्सेप्ट चाहिँ डेफिनेसनसम्म अब कन्सेप्टसम्म चाहिँ बुझिन्छ भन्ने मलाई लाग्छ। मैले अहिले यति नै कुरा गरेँ। साथीहरू के छ अब खोइ अलि अन्तर्क्रियात्मक बनाऊ भन्ने कुरा हो। अब साथीहरूलाई अब यतिमा ठिकै छ, बुझेकै छ भने त ठिकै छ। के छ कुन्नी अब यो एक्जाम्पल पनि कम्पोजिट इभेन्टको अलिकति मजाले बुझाइदिनु। यसलाई चाहिँ हजुरले धेरै त्यो जटिल पारामा नबुझिकन तपाईको इभेन्ट भन्नुभयो नि, तपाईको स्याम्पल स्पेस पनि सेट हो, युनिभर्सलको सेन्समा हामी त्यसलाई हेर्छौँ। इभेन्ट पनि सेट नै हो, तर इभेन्ट चाहिँ कस्तो सेट हो भने स्याम्पल स्पेस चाहिँ आउन सक्ने सम्पूर्ण सम्भावित घटनाहरूको सम्भावित है फेरि सम्भावित घटनाहरूको टोटल कलेक्सनलाई स्याम्पल स्पेस भनिन्छ। अब हेर्नुहोस् है, म अगाडि बढ्दैछु, हजुरको क्वेसनमा आउँदैछु। अनि तपाईले त्यो स्याम्पल स्पेसको सम्भावित दायरामा बसेर त्यही जुन घटनाको अर्थात् जुन चाहिँ एक्सपेरिमेन्टको लागि तपाईले स्याम्पल स्पेस क्लियर गर्नुभयो त्यसको तपाईले अब एक्सपेरिमेन्ट गर्नुहुन्छ। एक्सपेरिमेन्ट भने अरू केही नै होइन, तपाईले क्वाइन हो भने क्वाइन पनि फाल्नुहुन्छ, डाइस हो भने डाइस फाल्न सक्नुहुन्छ। जसरी पनि हामीले त्यसलाई डिफाइन गर्छौँ नि, विभिन्न एक्सपेरिमेन्ट गर्छौँ। अनि एक्सपेरिमेन्ट गरेर आइसकेपछिको रिजल्टलाई चाहिँ हामी के भन्छौँ? इभेन्ट भन्छौँ। आउटकमलाई चाहिँ इभेन्ट भन्ने हो। अब हेर्नुहोस् है, इभेन्ट पनि तपाईको त्यो इभेन्ट पनि अब सेट नै हो भनेर बुझ्नु होला। सेट भनिसकेपछि त्यो सेट यदि सिंगलेटन सेट हो भने that means if the set of event contains only one element, in that condition we can say that it is simple event. If the event contains more than one elements, more than one भन्दिनुस्, धेरैवटा इभेन्टहरु छन् भने त्यसलाई हामी कम्पोजिट इभेन्ट भन्छौँ। जस्तै तपाईसँग झोलामा 5-7 वटा बलहरु छन्, मानौँ न अब 5-7 वटा भन्दा दुईटै नम्बर भन्नु भएन, ल मानौँ 7 वटा बलहरु छन् भने तपाईले तान्दाखेरि एउटा मात्रै बल तान्ने हो भने सिम्पल हुन्छ। अनि विभिन्न कलर पनि डिफरेन्टहरु विभिन्न छन् भने तपाईले अब 2 टका दरले 3 टका दरले बल तान्न थाल्नुभयो भने त्यतिखेर तानेको इभेन्टलाई चाहिँ हामी कम्पोजिट इभेन्ट भन्ने हो। तासबाट पनि एउटा मात्रै थुत्नु भयो भने सिम्पल हो। तपाईले 2 वा 2 भन्दा बढी तासहरु तान्दिन थाल्नुभयो भने तपाईको त्यहाँ भित्रबाट आउने तासहरुको भेराइटी पनि फेरिन्छ। अर्थात् तपाईले एउटा भन्दा बढी तास तान्नु हो भने त्यहाँ कम्पोजिट इभेन्ट हो भनेर हामीले जस्ट एउटा सामान्य कुराहरु मात्रै गरेको हौं। अब यहाँको जिज्ञासा अलि शान्त भयो कि भएन कुन्नी, यसो हजुरले फ्रेन्कली भन्नुस् है। सर यो सिंगल इभेन्ट जस्तो डाइस फाल्दाखेरि डाइसको होइन, जस्तो तास 52 त्यो प्याकबाट चाहिँ एउटा मात्रै तास छान्दाखेरि त्यो आउटकम चाहिँ सिंगल इभेन्ट भयो होइन। अब 2-3 वटा छान्यो भने अथवा एउटा भन्दा बेसी छान्यो भने चाहिँ 2 या 2 भन्दा बेसी छान्यो भने चाहिँ त्यसलाई कम्पोजिट भनिन्छ। त्यही हो। अहिलेलाई हजुरले यति बुझ्नु भयो भने कन्सेप्ट पुग्छ। किनभने नि तपाईले फेरि अब यहाँ अर्को कुरा आउँछ। फेरि तपाईले तानेको जस्तै तपाईले डाइसलाई फाल्दाखेरि तपाईको अब इभेन्ट अर्थात् अड नम्बर आउने चान्स कति हुन्छ भन्नुभयो भने अड नम्बर एउटा मात्रै त हुँदैन नि। इभन नम्बरको कुरा गर्नु हो भने इभन नम्बर एउटै हुँदैन। मोर देन दोज इभेन्ट्स विच इज मोर देन 3 भन्दियो भने 3 भन्दा बढी आउने हो। त्यसरी भनियो भने चाहिँ त्यो चाहिँ कम्पोजिट फर्ममा जान्छ। तपाईले तोक्नु नै भयो, ल मानौ एउटा डाइसलाई फाल्दा तिर्की आउने सम्भावना कति, एउटा मात्रै तोकिरहनु भएको छ, एक्का आउने सम्भावना कति, 1 पल्टिने कति हो, यसरी भन्नुभयो भने चाहिँ त्यतिखेर तपाईको सिम्पल इभेन्ट हो भनेर भन्नुस्। अब जो सिंगलेटन सेटको फर्ममा छ भने त्यसलाई सिम्पल भनिदिनुस्। अनि त्यो कम्पोजिट फर्ममा 2 वा 2 भन्दा बढी पोइन्टहरुलाई रिप्रेजेन्ट गर्ने गरी तपाईले अर्को ओडमा जस्तै अड नम्बरको ओडमा, एक्काको ओडमा हैन, ब्ल्याक कार्डको ओडमा भनिदिनु भयो भने त्यतिखेर चाहिँ तपाईको कम्पोजिट फर्ममा राख्न सकिन्छ भनेर भने हो। फेरि तपाईको यसको कम्प्लेक्स थ्योरीमा जानुभयो भने यो कम्पोजिटमा चाहिँ अब विभिन्न खालका इभेन्टहरु मध्येकै कम्पोजिसन कस्तो हुन्छ भन्ने कुरा पनि जान्छ। यहाँ चाहिँ यहाँहरुलाई
सिंगल इभेन्ट छ भने सिम्पल, कम्पोजिट इभेन्ट भनेको चाहिँ दुई अथवा बढी इभेन्टहरु कन्टेन्ट भएको कन्डिसन डिफाइन भएको छ भने कम्पोजिट हो भनेर यहाँले बुझ्नुभयो हुन्छ। अरु साथीहरु पनि केही छ भने बोल्नुस्। के अरे अब साथीहरु अरु धेरै चुप लागिरहनु भएको छ, मान्छे त धेरै हुनुहुन्छ, 24-23 जना हुनुहुन्छ। यसरी हामीले अहिलेसम्म दुईटा वर्डको बारेमा मात्रै क्लियरिफाई गरेका छौं है। अनि यहाँ हेर्नुस् त कति छ, यसका केही बेसिक टर्मिनोलोजीहरु भनेर हामीले यहाँ डिफाइन गरेका छौं। यो इक्वली लाइकली इभेन्ट भनेको छ अर्को। यसलाई हामी सरसर्ती जान्छौँ, धेरै गाह्रो कुरा नि छैन। इक्वली लाइकली इभेन्ट भने कस्तो इभेन्ट हो भने इभेन्ट्स ह्याभिङ इक्वल चान्स अफ बीइङ अकर्ड भन्छ नि। इक्वली लाइकली स्याम्पल स्पेसमा भएका सबै पोइन्टहरुको आउने चान्स बराबर छ भने इक्वली लाइकली भन्छौं हामी। इक्वली लाइकली त्यसको अर्थ तपाईले कोइनलाई फाल्दिने भयो भने तपाईको हेड र टेल आउने चान्स जहिले पनि बराबर हो नि त। डाइसलाई फाल्नुस् 1 देखि 6 सम्मको सबै नम्बर आउने चान्स पनि बराबरै हुन्छ। भनेपछि स्याम्पल स्पेसमा भएका सबै पोइन्टहरुको एक्सपेरिमेन्ट गर्दा आउने चान्स सबैको इक्वली डिस्ट्रिब्युट हुन्छ भने त्यतिखेरका इभेन्टहरुलाई हामी इक्वली लाइकली इभेन्ट्स भनेर डिफाइन गर्न सक्छौं। क्लियर हुनुहुन्छ? क्लियर छ सर। इक्वली लाइकलीमा क्लियर हुनुहुन्छ हैन त सबैजना? यदि हो भने अर्कोमा गइयो। अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट भने के त? अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट यो वर्ड धेरै आउँछ है, पछाडीसम्म एकदम प्रयोग हुने वर्ड हो यो। म्युचुअली एक्सक्लुसिभ इभेन्ट। म्युचुअली भने चाहिँ सँगसँगै छन्, एक आपसमा छन्, आसन्न पेयरमा छन्, तिनीहरु एडजेसेन्ट पेयरमा छन्, तर एउटाले अर्कोलाई जहिले पनि नेग्लेक्ट गर्दिन्छ, एभोइड गर्छ। हेर्नुस् है, तपाईले कोइन फाल्दिनुस्, कोइन फाल्दा तपाईको हेड आयो भने हेडको जस्ट पछाडीपट्टि भएको टेल छ नि, म्युचुअली छ, त्यही सँगसँगै छन् नि, एडजेसेन्ट पेयरमा छन् नि। तर जब तपाईको हेड पल्टिन्छ कहिल्यै पनि टेल पल्टिने चान्स छैन। तपाईले कोइन फाल्दिनुस्, फेरि अब त्यो हेड पल्ट्यो भने टेल फाल्दिनु भयो भने टेल पल्ट्यो भने हेड आउने चान्स छैन। छन चाहिँ सँगै छन्, दैट मिन्स म्युचुअली। एक्सक्लुसिभ भनेको चाहिँ एउटाले अर्कोलाई टोटली नेग्लेक्ट गर्छ, अर्थात् एउटा घटना घट्यो भने अर्को घटना घट्ने चान्स 0। डाइसलाई फाल्दिनुस् त, डाइसलाई हुर्र फाल्दाखेरि तपाईको पन्जा र पल्ट्यो टप फेसमा, त्यो पन्जाले बाँकी रहेका 6 वटा नम्बरलाई, बाँकी रहेका 5 वटा अरु नम्बरहरुलाई एभोइड गर्दियो। छन त त्यहाँ सँगै छ नि, आउने चान्स सँगसँगै थियो उनीहरुको। त्यसको अर्थ हो इट सिग्निफाइज म्युचुअली कन्डिसन, बट one outcome avoids the possibility of another outcome। त्यतिखेर हामी भन्छौं म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर हामी डिफाइन गर्न सक्छौं। दोस्रो पोइन्टमा भएको म्युचुअली एक्सक्लुसिभको इभेन्टको बारेमा यहाँहरुलाई केही जिज्ञासा छ भने प्लिज। क्लियर हुनुहुन्छ यसको अर्थ हैन? क्लियर छ। अब एक्जास्टिभ इभेन्ट भन्यो, एक्जास्टिभ भने अर्को शब्द आयो यहाँ हेर्नुस् है, एक्जास्टिभ इभेन्ट भन्यो। के हो त यो? एक्जास्टिभ इभेन्ट भनेको त्यस्तो इभेन्ट हो जुन इभेन्ट चाहिँ स्याम्पल स्पेससँग इक्वल हुन्छ। तपाई हामी भन्छौं नि कुनै पनि सेटको सबसेटहरु दुई प्रकारको हुन्छ, एउटा प्रोपर सबसेट, अर्को चाहिँ इम्प्रोपर सबसेट। म चाहिँ सेटको पोइन्ट अफ भ्यूबाट भन्न खोजेँ। इभेन्टमा पनि धेरैवटा प्रोपर इभेन्ट र इम्प्रोपर इभेन्टहरु हुन्छन् स्याम्पल स्पेसका पनि, तर जुन इभेन्ट स्याम्पल स्पेससँग इक्वल हुन्छ, इक्वल नम्बर अफ all the sample space are contained in the given event। अर्थात् त्यो इभेन्ट जसमा चाहिँ त्यो स्याम्पल स्पेस सबै पोइन्टहरु कन्टेन गर्यो भने त्यसलाई हामी म्युचुअली एक्जास्टिभ इभेन्ट भनेर भन्छौं। यो पनि क्लियर हुनुहुन्छ? तपाई ए बराबर ए भन्ने सेटमा 1 2 3 भन्ने तीनटा मेम्बर छ भने
ए आफैको सबसेट हुन्छ नि त, त्यसलाई हामी इम्प्रोपर सबसेट भन्छौँ। इम्प्रोपर भने 5 पनि हुन्छ, फेरि खाली समूह पनि हुन्छ। खाली समूहलाई चाहिँ हाल्न मिलेन यहाँ एक्जास्टिभ इभेन्ट भनेपछि, तर मेम्बर इक्वल भएको इभेन्टलाई चाहिँ हामी एक्जास्टिभ इभेन्ट भनेर डिफाइन गर्न सक्छौँ। कुनै बेला यो यसो आवश्यक पर्यो भने त्यसलाई पनि प्रयोग गर्छौँ। कहिलेकाहीँ किताबहरूमा ल्याङ्ग्वेजहरूमा प्रब्लमहरूमा त्यो शब्दहरू आइराखेको हुनसक्छ। यसमा केही छ थर्डमा? सर फेरि अलिक मजाले बुझ्नु थर्ड सक्नु कन्फ्युज भयो। थर्डमा एक्जास्टिभ भने अलिकति कन्फ्युजन हुनुभयो हैन? एक्जाम्पल दिएर बुझाइदिनु सर। एक्जाम्पल दिएर ल मानौँ न तपाईको यस्तो, ल सुन्नुस् है त। एक्जाम्पलमा तपाईले डाइस फालिरहनु भएको छ, सुन्नुस् है, तपाईले डाइस फालिरहनु भएको छ। डाइसमा 1 to 6 नम्बरसम्म कन्टेन गरेको स्याम्पल स्पेस छ। अब तपाईँ कन्डिसन बनाउनुहोस्। तपाईले अब कस्तो अवस्था हुन्छ भने नि, यो हामी अब कहिलेकाहीँ पोर्ट सोर्ट खेल्छौँ नि, खेलेको बेलामा तपाईले यही आइदिए हुन्थ्यो भन्ने एजम्सन हुन्छ नि। तपाईको सबभन्दा गेमै इनिसियल गर्नु छ भने 1 आउला कि नआउला, पोर्ट आउला कि नआउला भनेर कम्ती भाउन्न हुन्छ। प्रेसर लो भएको बेलामा पोर्ट खेल्छु, रिस उठ्छ अनि बढिहाल्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। अब तपाईले पोर्ट एउटा मात्रैको लागि मात्रै तपाईले फिक्स गर्नुभयो। 6वटा मध्ये एउटा आउने भनेर तपाईको मनमा एज्युम तपाईले गरिसकेपछि दिस इज नट एक्जास्टिभ इभेन्ट। ख्याल गर्नुहोस् है, सुरुमा त्यो चाहिँ प्रोपर भयो, एक्जास्टिभ हुन सकेन। तपाईले अब अर्कोचोटि के हुन्छ, खेल्दै जाँदाखेरि मेरो कति आयो भने त्यो साथीको गट्टी काटिन्छ। ल मानौँ मेरो तिर्की पल्ट्यो भने साथीको गट्टी काटिन्छ भने तपाईको एजम के हुन्छ, तिर्की भने 6वटा मध्ये एउटा हो। दिस इज अल्सो अ प्रोपर सबसेट, प्रोपर इभेन्ट भयो। दिस इज नट एक्जास्टिभ। अब तपाईँ कतिपय सिचुएसनमा यस्तो हुनुहुन्छ, 6वटा मध्ये मेरो जे आए पनि हुन्छ भन्नुहुन्छ। अब जेसुकै आओस् तपाईकोमा एजम्सनै छैन। अब 6वटा मध्ये जे पल्टे पनि खुसी। तपाईको एक्सपेक्टेसन के हुन्छ, आउट अफ 6 नम्बर्स यु एक्सपेक्ट अल 6। तपाईको एजम्सनले के गर्यो, अहिले एक्सपेक्टेसनले सबै स्याम्पल स्पेसमा सबै मेम्बरहरू जुन आए पनि तपाईँ ह्याप्पी हुनुहुन्छ। अब भनेपछि तपाईको स्याम्पल स्पेसमा जे जस्तो सबै तपाईको एजम्सनको इभेन्टमा हुने भयो भनेपछि तपाईको एजम्सनको इभेन्ट र तपाईको स्याम्पल स्पेस एउटै सेट भयो, सबै कन्टेन्ट गर्यो भने त्यो कन्डिसनमा अब हामी के भन्छौँ, तपाईको अन्तिममा जे पल्टे पनि हुन्छ मलाई मतलब छैन भन्ने गर्नुभयो भने तपाईका लागि इभेन्ट 6वटा मेम्बर भएको सेट हुन्छ। हो त्यही सेट चाहिँ एक्जास्टिभ इभेन्ट हो भन्न खोजेँ। मैले बुझाउन सकिन कि सकिनँ थाहा छैन। डाइसको उदाहरण लिएँ मैले, यसलाई अरूमा पनि जेनरलाइजेसन गर्न सकिन्छ। अलिक क्लियर भएन सर। हुनुपर्ने हो। लेस देन 1 मिनट भनेछ, रिजोइन गर्नु होला है साथीहरू। काटिगयो भने आफै काटिन्छ भन्नु। तसर्थ धेरै नबुझिने त छैन, नआत्तिनु होला। तपाईको इभेन्टमा स्याम्पल स्पेसमा सबै मेम्बरहरू छन् भने एक्जास्टिभ इभेन्ट हो भनेर बुझ्नु न। यसलाई म अर्को एउटा कोठाको उदाहरण दिएर नै अहिले बुझाउँला। अब एकछिन पछि नै होला जस्तो छ। ल अब हजुरहरूलाई मैले